सुत्नु अगाडि उमालेको केरा खाने बानी गर्नुहोस् केही दिनमा नै चमत्कार देख्नुहुनेछ केराका फाइदाका विषयमा तपाईँले धेरै सुन्नुभयो होला धेरै पढ्नुभयो होला धेरै जान्नुभएको छ होला किनकि यो बहुतै उपयोगी फल हो यसलाई काँचै पनि खान सकियो भने पाकेको केरा मन नपराउने त को होला र केरामा पोषक तत्त्व पाइन्छ यसको सेवन गर्नाले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ आयुर्वेदमा केराको सेवनलाई ऊर्जावर्धक र बलवर्धकको रूपमा वर्णन गरिएको छ मेरो प्यारे हजुर यदि तपाईँ केरा खानुहुन्न भने यसको सेवन सुरु गर्नुहोस् आज म केरा कसरी खान सकिन्छ त्यो बताउँछु जुन तरिका सामान्यभन्दा अलि फरक छ सायद मलाई लाग्छ यस्तो तपाईँले कहिल्यै गर्नुभएको छैन र आजदेखि यो भिडियो हेरिसकेपछि गर्न थाल्नुभयो भने त्यसको लाभ तपाईँले चमत्कारिक रूपमा देख्नुहुनेछ बेलुका सुत्नुभन्दा पहिला केरा उमालेर खाने गर्नाले तपाईँ केही दिनमै यसको प्रभाव देख्नुहुनेछ तौल बढाउन पनि उस्तै मद्दत गर्छ केराले तपाईँलाई रातमा निन्द्रा नलाग्ने समस्या छ भने पनि तपाईँले यसरी केरा उमालेर खान सक्नुहुन्छ बहुतै लाभ मिल्छ रातमा मिठो निन्द्रा पर्ने र बिहान चाँडै फ्रेस महसुस गराउँछ केरा उमालेर उमाले खाने गर्दा पनि मेरो प्यारे हजुर बुझ्नुभयो नि उमालेर खाने गर्नुहोस् केरा कसरी कस्तो अवस्थामा खाने त्यो सम्पूर्ण कुराहरू म बताउँछु अहिले हतार नगर्नुहोस् यदि तपाईँलाई निन्द्रा नलाग्ने समस्या छ भने एउटा पाकेको केराका साथै सानो दालचिनीको टुक्रा लिनुहोस् अनि एक कप पानी लिनुहोस् यसपछि पानीमा दालचिनी हाल्नुहोस् र यसलाई उम्लन दिनुहोस् पुरै उम्लिसकेपछि केरालाई धोएर बोक्रासहित सानो सानो टुक्रामा काट्नुहोस् र उम्लिसकेको पानीमा खन्याउनुहोस् हाल्नुहोस् दस मिनटसम्म सानो आगोमा मजाले भकभल पकाउनुहोस् र पकाइसकेपछि चिया जस्तै गरेर छानेर रा, गिलासमा राखेर रा, पिउने बानी गर्नुहोस् यसरी नियमित रूपमा तपाईँले यस्तो गर्दा तपाईँको ननिदाउने समस्या छ भने ठुलो राहत मिल्छ आधा रातमा निन्द्रा खुल्ने समस्या र खुलिसकेपछि फेरि निदाउन नसक्ने समस्या भएको व्यक्तिले पनि यो केराको चिया खान सक्नुहुन्छ यसरी केरा खान सक्नुहुन्छ मैले जसरी अघि उमालेर खाने भने नि तपाईँको तपाईँ आफूले केराको बोक्रा पनि बहुतै लाभदायक रूपमा प्रयोग गर्न सक्नुहुन्छ केराको बोक्रा त कसले वास्ता गर्छ र केराको बोक्रामा पोटासियम र म्याग्नेसियम पाइन्छ केराको बोक्राले नर्भस सिस्टमलाई आराम गरेर निन्द्रा लगाउन मद्दत गर्छ त्यस्तै काँचो केरा खाँदा आइरनको पदपूर्ति मात्र हुँदैन यसले धेरै रोगहरूबाट समेत बचाउँछ काँचो केरालाई तरकारीको रूपमा पनि सेवन गर्नु बहुतै लाभदायक मानिन्छ काँचो केराको तरकारी खाने गर्नुहोस् मान्छेहरू केरा खाँदा मान्छे आफू मोटाइन्छ भनेर कति मान्छेले खाँदैनन् खाना मन खान मन हुँदाहुँदै पनि भयो नखाउँ ज्यान लाग्छ मोटाइन्छ भनेर खाँदैन तर काँचो केराले तौल घटाउन पनि बहुत ठुलो सहयोग गर्छ थाहा चाहिँ छैन नियमित रूपमा काँचो केरा खाने हो भने मानिसको पाचन तन्त्र बलियो हुन्छ जसको पाचन प्रक्रिया बलियो छैन नियमित रूपमा काँचो केरा खाने गर्नुहोस् र पेटमा अतिरिक्त बोसो जम्न पनि पाउँदैन र बोसो जम्न नपाएपछि मोटो हुने चिन्तै रहँदैन यसले गर्दा तपाईँको तौल घट्न जान्छ तौल घट्न पनि मद्दत मिल्छ मेरो प्यारेज तपाईँले यसरी कहिले जान्नु भएको थियो अब खान थाल्नुहोस् तपाईँलाई कुनै पनि साइड इफेक्ट गर्दैन यदि तपाईँलाई कब्जियतको समस्याले सताएको छ भने पनि हरेक दिन काँचो केरा खाने गर्नुहोस् यसले तपाईँलाई खाना पचाउन मद्दत गर्छ कति मान्छेलाई थाहा होला था यो खाना पचेन कब्जियत भयो भने पहिला पहिला हजुरबुवाहरूले के भन्नुहुन्थ्यो केरा ल्याएर खा त बाबु भन्नुहुन्थ्यो मलाई पनि स्वयंलाई पनि भन्नुहुन्थ्यो यसले बहुतै ठुलो मद्दत गर्छ यसले तपाईँलाई खाना पचाउन मद्दत गर्छ जसले गर्दा तपाईँको कब्जियतको समस्या हराएर जान्छ यसमा पाइने फाइबरले पेट सफा गर्न ठुलो मद्दत गर्छ अब मधुमेहका बिरामीले पाकेको केरा खाना केरा खान हुँदैन भनिन्छ तर काँचो केरा अति उत्तम हुन्छ मधुमेहका बिरामीले पाकेको केरा खान हुँदैन भने काँचो केरा खान हुन्छ काँचो केरामा भएको टर्रोपनले रगतमा सुगरको मात्रालाई सन्तुलित राख्छ धेरै जसो मधुमेहका बिरामीलाई अति गल गुलियो फलफुलबाट वञ्चित गरिन्छ तर काँचो केरा औषधि भन्ने कुरा धेरै मान्छेहरूलाई थाहा छैन काँचो केराको तरकारी पेटभरि खान सक्छन् मधुमेहका बिरामीले कुनै पनि बार बन्देज नलगाइकन उनीहरूका लागि तपाईँले काँचो केराको तरकारी खुवाउन सक्नुहुन्छ शरीरका लागि पोटासियमको निकै आवश्यक हुन्छ तर पोटासियम सबै खान पाइँदैन सबै खानामा खाना पाइँदैन पनि सबै खान पनि पाइँदैन यही कारण कतिपय मान्छेको शरीरमा पोटासियमको कमी भइरहेको हुन्छ पोटासियमको मुख्य काम हो शरीर स्फूर्त राख्नु र रा रोग प्रतिरोधात्मक क्षमता बढाउनु काँचो केरा पोटासियमको गोदाम हो काँचो केरा पोटासियमको डेरा हो काँचो केरामा भिटामिन बी सिक्स र भिटामिन सी पाइन्छ जसले कोशिकाहरूलाई पोषण प्रदान गर्छ काँचो केरामा पाइने एन्टिअक्सिडेन्ट र आवश्यक स्टार्सले शरीरलाई स्वस्थ राख्छ मेरो कार्य हजुर पाचन प्रणालीमा यसले असल ब्याक्टेरिया सृजना गरी शरीरले खनिज र पोषक तत्त्व लिने क्षमतालाई मजबुत बनाउँछ र हड्डी मजबुत पनि बन्छ हड्डी पनि बलियो बन्न जान्छ हेर्नुहोस् त यति धेरै फाइदा छ भने काँचो केरा किन नखाने काँचो केराले आर्थराइटिस र युरिक एसिडमा लाभ पुर्याउँछ पोषक तत्व नपाएर वृद्ध अवस्थामा देखिने विभिन्न समस्याहरू निवारण गर्छ काँचो केराले सुन्निएको समस्या निको पार्छ काँचो केराले त्यसैले दैनिक रूपमा काँचो केरा खाने बानी बसाल्नुहोस् तपाईँ तौल बढाउन चाहनुहुन्छ भने पाकेको केरा र दुध नियमित रूपमा खान सक्नुहुन्छ दुधमा प्रोटिन र केरामा चिनीको मात्रा हुने भएकाले कम तौल भएका मानिसले दैनिक चार पाँच कोसा केरा खानुस् र एक गिलास दुधसँग खानुहोस् यो खानाले तपाईँको पाँच छ सय क्यालोरी प्राप्त हुन्छ र तौल बढ्न मद्दत गर्छ शक्ति र ऊर्जा प्रदान गर्छ फेरि पाकेको केराले बुझ्नुभयो नि तपाईँको तौल छैन कम छ भने यदि तपाईँलाई दिशा सजिलै नआउने समस्या छ पाइल्सको समस्या छ भने पनि केरा त्यसको सही उपचार हो केरा सुजन प्रतिरोधी भएकाले पाइल्स भएकाले केरा खानु राम्रो हुन्छ केराले अल्सर निको पार्छ केरामा भएका तत्त्वले पेटमा कोशिकाहरूको क्रियाकलाप कोशिकाका क्रियाकलापलाई बढाइदिन्छ र एसिड बढ्न दिँदैन यसले अल्सरको विकासमा कारक मानिएका पेटका खराब ब्याक्टेरियालाई नष्ट गरिदिन्छ केराले मृगौलामा समस्या निम्तरण दिँदैन यसमा भएका एन्टिअक्सिडेन्टले मृगौलाले काम गर्ने क्षमतालाई सकारात्मक असर गरिदिन्छ स्पिड बढाइदिन्छ र विषाक्त पदार्थ बाहिर फ्याँक्न मद्दत गर्छ मुटु रोगीलाई पनि केरा फाइदाजनक मानिन्छ उच्च रक्तचाप घटाउनका लागि पनि मद्दत गर्छ यसले उच्च आइरन पाइने भएकाले रक्त अल्पता हुन दिँदैन केराले हेर्नुहोस् त कति धेरै फाइदा छ केरा कसरी खान सक्नुहुन्छ तपाईँ खानुहोस् र काँचो केराको प्रयोग गर्न सिक्नुहोस् केरा सेवन गरिरहने व्यक्तिले केरा किन्दा जहिले पनि पहेँलो केरा नै रोज्छन् धेरै मानिसलाई के लाग्छ भने हलुका कालो दाग भएको केरा बिग्रेको हुनसक्छ त्यस कारण मान्छेहरू कालो दाग भएको केरा प्रायः खरिद गर्दैनन् तर स्वास्थ्यका लागि बोक्रामा कालो दाग भएको केरा फाइदाजनक मानिन्छ केरा जब केरा धेरै पाक्छ त्यसको फाइदा कैयौँ गुणा बढेर जान्छ तर पाकेर गलिसकेको कुहिसकेको सडेको कुरा गरेको छैन है मैले पुरा पाकेको कुरा गर्दैछु केरामा लाग्ने कालो दाग पनि कुहिएर वा बिग्रिएर नभएर पाक्दै दे जाँदा देखिने दाग हो यस्तो कालो दाग देखिएको केरा सेवन गर्दा रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ भनेर आयुर्वेदले भनेको छ कालो दाग लागेको केराले एसिडिटी घटाउन मद्दत गर्छ उच्च रक्तचापलाई नियन्त्रणमा राख्न मद्दत गर्छ पेट सम्बन्धी समस्यासँग लड्न मद्दत गर्छ पेट पोल्ने ग्यास एसिडिटीबाट बचाउँछ यसले एनिमिया रक्त अल्पतालाई पनि जोगाउँछ यसले शरीरमा कालो दाग भएको केराको सेवनले यति धेरै फाइदा गर्छ हेमोग्लोबिनमा फाइदा पुर्याउँछ शरीरमा तन्दुरुस्ती र शक्ति प्रदान गर्छ यसले अब तपाईँलाई कब्जियत र अल्सरका बिरामीले पनि निर्धक्क यस्तो केरा खाँदा एकदमै फाइदा गर्छ केरा खानुस् काँचो केरामा जोड दिनुहोस् र तपाईँले आफ्नो स्वास्थ्यमा धेरै खालका परिवर्तनहरू ल्याउनुहोस् आफ्नो शरीरमा एक प्रकारको ताजगीपूर्ण वातावरण क्रिएट गर्नुहोस् मेरो कार्य छु हेर्नुहोस् त हामीले केरा हाम्रो जताततै केरा नपाउने ठाउँ कहाँ छ र जतासुकै केरा पाइन्छ तर हामीले त्यसलाई सही रूपले प्रयोग गर्न जाँदैनौँ ध्यान देऊ बिदा पाउनु चाहिँ